चाहिँ हामी डिजाइन अफ स्टिल र टिम्बरमा ट्युब इन्टरफेस चाहिँ कुन च्याप्टरहरू छन् त्यो हेर्न जान्छौँ। डिजाइन अफ स्टिलको हुन्छ भने स्टिल स्ट्रक्चर, वर्किङ स्ट्रेसको, लिमिट स्ट्रेस, कनेक्सन, टेन्सन, कम्प्रेसन र फ्लेक्चर यी मात्रै छ स्टिलमा चाहिँ। त्यसपछि सिमिलरली चाहिँ टिम्बरमा हुन्छ भने विन्ड भेलोसिटी र रुफ प्रेसर एन्ड रुफको क्यालकुलेसन गर्छ यसमा। त्यसपछि सिमिलर प्रोसेस चाहिँ बिम र कोलुमको पनि डिजाइन हामी टिम्बरमा हेर्छौँ। त्यसपछि यो टिम्बर र स्टिलमा चाहिँ हामीले इक्जाममा पनि गर्नुपर्ने र हामी सोल्युसन गर्दा पनि हेल्प गर्ने चाहिँ कोडहरू IS 8080/2007 यी सबै कोड हुन् र यसलाई हामी कसरी वेब ब्राउजरबाट डाउनलोड गर्ने र कसरी युज गर्ने त्यो पनि मैले सिकाइदिन्छु अहिले नै। हामी चाहिँ IS कोड डिजाइन अफ स्टिल र टिम्बरमा चाहिने जुन IS कोड छ सबै हामी कसरी वेब ब्राउजरबाट डाउनलोड गर्ने हो त्यो सिकाउन गइरहेछौँ। चाहिँ कुनै सर्च इन्जिनमा गएर D2SIS यो कोडको नाम लेख्ने, त्यसपछि हामीले डक सेकेन्डमा देखेको लाई क्लिक गरेपछि हामीले कोड ओपन हुन्छ। यो कोडलाई नै हामीले A4 मा प्रिन्ट गर्नुपर्छ। सिमिलर प्रोसेस चाहिँ अर्को कोड भनेको यो कोड पनि चाहिन्छ। यो कोडलाई फेरि हामी डाउनलोड गर्नको लागि क्लिक गर्ने सेकेन्ड अप्सनमा क्लिक गरेपछि एउटा कोड देखिन्छ। यो कोड सबै हो। यो कोडले चाहिँ कुन चाहिँ स्टिलको त्यस्तो आइसकेको सेक्सनहरूको प्रोपर्टीहरू सबै यसमा इन्क्लुडेड हुन्छ। त्यसपछि सिमिलर प्रोसेस अर्को कोड हामीले चाहिने एउटा यो हो यो कोड। त्यसपछि यसलाई पनि हामी सेकेन्ड अप्सनमा गएर डाउनलोड अप्सनमा गएर हामी कुन प्रिन्ट गर्नुपर्छ र डाउनलोड सिमिलर प्रोसेस अर्को एउटा कोड चाहिँ फाइनल चाहिँ यो एउटा। त्यस्तै सेकेन्ड अप्सनमा गएर हामीले यसलाई पनि डाउनलोड गर्नुपर्छ सिमिलर प्रोसेस र यसलाई A4 मा बोथ साइड थ्रु चाहिँ प्रिन्ट गर्नुपर्छ है। युनिट 1 मा चाहिँ स्टिल स्ट्रक्चर एन्ड देयर एनालाइसिस एन्ड डिजाइन छ र हामी स्ट्रक्चरल हामी यो मेनली फोकस चाहिँ 4 मार्क हुन्छ यसमा र यस थ्योरी पोर्सन मात्रै हुन्छ। त्यसैले त्यस्तो खासै त्योमा यो च्याप्टरमा अप्ठ्यारो हुन्न र एउटा प्रब्लम त योमा त कुनै हुन्न। त्यस्तै अब स्टिल स्ट्रक्चर र स्ट्रक्चर स्टिल हामी जहिले पनि यहीँमा कन्फ्युज हुन्छौँ। मैले पनि चाहिँ पढ्दाखेरि यसैमा कन्फ्युजन भइरहेको थियो तर अहिले चाहिँ क्लियर छु। चाहिँ स्टिल स्ट्रक्चर भनेको जस्तै अब कुनै फ्रेम स्ट्रक्चर मलाई बनाउनु छ भने अहिले बनाउनु छ भने म यो कोलुम बिम सबै थोक चाहिँ मैले स्टिलको युज गरेर मात्रै बनाउँछु भने स्टिल स्ट्रक्चर। त्यस्तै यदि यो कोलुम बिम चाहिँ सबै चाहिँ टिम्बरले म बनाउँछु भने यो के भइहाल्छ टिम्बर स्ट्रक्चर। सिम्पल कुरा। त्यसै कारण मैले के भन्न खोजेको स्टिल स्ट्रक्चरमा चाहिँ कम्बिनेसन अफ बिम कोलुम भयो, त्यसपछि यहाँ कनेक्सन भयो। यिनीहरू कनेक्सनले सबैलाई चाहिँ हामी के गर्छौँ एउटा युनिट बनाएर यसले केही लोड थानोस् भनेर यस्तो स्ट्रक्चरलाई स्टिल स्ट्रक्चर भन्छौँ। त्यस्तै अब स्ट्रक्चर स्टिल भनेर के भने अब कुनै अब एक्चुअलमा स्टिल आइरनकै नै कम्पोनेन्ट आइरनकै नै के हुन्छ भने कार्बन त्यसपछि क्रोमियम यिनीहरूको मिक्सर युज गरेर के बनाउन सक्छौँ स्टिल बनाउन सक्छौँ। यसको मतलब स्ट्रक्चर स्टिल भनेको के भने यसको केमिकल प्रोपर्टी र मेकानिकल र फिजिकल सबै प्रोपर्टीलाई यसरी मोडिफाई गरौँ कि यसले हामी मतलब यसरी मोडिफाई गरी यसले लोड धान्न सकोस् म्याक्सिमम लोड। त्यस्तो स्टिललाई भन्छौँ स्ट्रक्चरल स्टिल। यसले हामी अब सपोज कुनै स्टिल स्ट्रक्चर चाहिँ स्ट्रक्चरल स्टिल यदि ड्युरेबल छ भने त्यसपछि चाहिँ फायर रेसिस्टेन्स छ भने त्यसपछि हिट इन्सुलेसन नभन फायर रेसिस्टेन्स भन्थे। त्यसपछि कोरोजन रेसिस्टेन्स यी सबैमा केमा आइहाल्छ भने स्ट्रक्चरल स्टिलमा आइहाल्छ। अब चाहिँ हामी इलास्टिक स्ट्रेन्थ अफ स्टिलको हामी पढ्न गइरहेछौँ। यसमा के हुन्छ भने हामी एउटा स्टिल रड लिएर मेसिनमा सेट गरेर स्ट्रेस एप्लाई गर्ने। त्यसो स्ट्रेस एप्लाई गर्दाखेरि यसमा स्ट्रेस भर्सेस इलोङ्गेसन मतलब स्ट्रेन यसैको
हामी यसको ग्राफ हामी कम्प्युटरमा हेर्छौँ भने के देखिन्छ भने ग्रेजुअली चाहिँ लिनियरली चाहिँ यो पर्सन त लिनियर हो, लिनियरली चाहिँ इन्क्रिज भइरहेछ र म्याक्सिमम चाहिँ इल्ड पोइन्टसम्म पुगेपछि ड्रास्टिकली ड्रप हुन्छ। त्यो लोवर पोइन्टलाई भन्छ लोवर इल्ड पोइन्ट। त्यसपछि के हुन्छ भने प्लास्टिक जोनमा चाहिँ के हुन्छ भने स्ट्रेन्थ चाहिँ कन्स्ट्यान्टै राख्ने तर इलोङ्गेसन भइरहेछ, मतलब ठुलो भइरहेछ कि लेन्थमा। त्यसपछि एउटा डी पोइन्ट पछि के हुन्छ भने थोरै मिनिमम स्ट्रेस मात्रै इन्क्रिज हुन्छ र अल्टिमेट स्ट्रेसमा पुग्छ। अल्टिमेट स्ट्रेस भनेको अल्टिमेट स्ट्रेसमा भनेको कुनै यो रोडको म्याक्सिमम भ्यालु, म्याक्सिमम क्यापेसिटी, म्याक्सिमम क्यापेसिटी कति लिन सक्छ यो स्टिल रडले भने अल्टिमेट स्ट्रेन्थसम्म लिन सक्छ। र फर्दर इन्क्रिज गर्छ भने के हुन्छ भने एउटा नेकिङ फर्मेसन हुन्छ। यसैलाई नेकिङ, यो पोर्सन यसरी नेक भएर के हुन्छ भाँचिन्छ। यो पोर्सन हो नि यो नेक फर्मेसन हो, त्यस कारण नेकिङ जोन देखियो। र यो प्लास्टिक जोनमा के हुन्छ भने हामी यहाँ त स्ट्रेसै एप्लाई गरेछौँ, स्ट्रेस त कन्स्ट्यान्ट राखेछौँ, स्ट्रेस कन्स्ट्यान्ट तर इलोङ्गेसन स्ट्रेन्थ बढिरहेको छ। त्यस कारण हामी यसलाई प्लास्टिक जोन भन्न खोज्छौँ। योमा के हुन्छ भने हामी अगाडि अब पढ्न गइरहेछौँ भने अब लिमिट स्ट्रेसमा के हुन्छ भने वर्किङ स्ट्रेस मेथडमा एउटा हुन्छ भने लिमिट स्ट्रेस, वर्किङ स्ट्रेस र लिमिट स्ट्रेस। यो दुई मेथडले हामी कुनै स्टिलको चाहिँ डिजाइन गर्न सक्छौँ। जेनरल चाहिँ हाम्रो कोर्समा चाहिँ लिमिट स्ट्रेस मात्रै छ, वर्किङ स्ट्रेस खासै छैन भन्ने नै हुन्छ। अब हामी वर्किङ स्ट्रेसमा कसरी काम गर्छ भने त्यो म एक्सप्लेन गर्ने। वर्किङ स्ट्रेसमा के भन्छ भने यो रिजनसम्म मात्रै वर्किङ स्ट्रेसले काम गर्छ, यो रिजनसम्म मात्रै वर्किङ स्ट्रेसले काम गर्छ स्ट्रेस मेथडमा। त्यसपछि लिमिट स्ट्रेसमा के हुन्छ भने होइन, लिमिट स्ट्रेसमा यो म्याक्स अल्टिमेट लिमिट यहाँदेखि यतिसम्म काम गर्छ, यो सबै यो भनेको लिमिट स्ट्रेसमा काम गर्ने हो। र अब चाहिँ हामी वर्किङ स्ट्रेस कसरी क्यालकुलेसन र कसरी यसको थ्योरी हामी अलिक बुझ्छौँ होइन। वर्किङ स्ट्रेस भनेको के भने एक्चुअली हामी अहिले नै हेरेको थियौँ स्ट्रेस भर्सेस स्ट्रेनको काम के देखेको थियो यसरी। इल्ड पोइन्ट हुन्छ नि, यो इल्ड पोइन्ट भन्दा यो रिजनमा मात्रै हामी के एप्लाई गर्छौँ भने वर्किङ स्ट्रेसको। र वर्किङ स्ट्रेसमा मेन पोइन्ट के हुन्छ भने यसमा के हुन्छ भने कुनै स्टिलको चाहिँ इल्ड क्यापेसिटी हुन्छ नि, स्ट्रेन्थ। सपोज अब कुनै आई सेक्सनको स्टिल इल्ड क्यापेसिटी जेनरल के हुन्छ भने आई सेक्सन अरू स्टिलको जेनरली हामी युज गर्छौँ क्यालकुलेसनमा 25 MPa यो युज गरिरहेछौँ हामी क्यालकुलेसनमा युज गर्छौँ हामी। के भने यति क्यापेसिटी छ नि, यति लोड प्रेसर धान्ने। यो वर्किङ स्ट्रेसमा के भन्छ यो जति यो प्रेसर छ यसको क्यालकुलेसन एक्चुअल चाहिँ यसमा चाहिँ हामी फ्याक्टर अफ सेफ्टी लगाएर यसलाई रिड्युस गरिदिने। यसको मतलब के भन्न खोजेको एफवाई फोर्समा के फ्याक्टर अफ सेफ्टी एफओएस ला डिभाइड गरेर के गर्दछ पर्मिसिबल स्ट्रेस हुन्छ। यसको मतलब के भने यदि 250 छ भने यदि हामी फ्याक्टर अफ सेफ्टी 1.5 राख्छौँ भने अवश्य 250 भन्दा के हुन्छ कम हुन्छ। यसको मतलब के भने यदि यो पोइन्टको भ्यालु 250 छ भने हामी फ्याक्टर अफ सेफ्टी लगाउँदाखेरि एभरेजमा चाहिँ डिभाइड गरेपछि 200 भन्दा त कम हुन्छ। यसको मतलब यो पोइन्ट, यसको मतलब के भयो भने एक्चुअलमा त हामी पहिला भन्दा त यतिसम्म वर्किङ स्ट्रेसमा काम गरेछ। अब फ्याक्टर अफ सेफ्टी लगाएपछि त अब त्यो रिजन त कम सानो भइसक्यो, यसको मतलब यो पोइन्ट भनेको पर्मिसिबल पोइन्ट हो। पर्मिसिबल पोइन्ट
यसको मतलब के भने फ्याक्टर वर्किङ स्ट्रेसमा के देखियो भने हामी स्ट्रेसको रिजन के गरिदियौँ, सानो गरिदिएछौँ यसमा गर्दैछौँ। यसको मतलब यसमा के हुन्छ भने अब हामीले अब यसको भ्यालु चाहिँ त 200, सपोज यसको मैले एज्युम गर्दै 150 MPa यति फोर्स मात्रै धान्न सक्छ। यसको मतलब के भयो भने कुनै यदि स्ट्रक्चर हामी बनाउँछौँ भने कुनै स्ट्रक्चर बनाउँछौँ भने यसमा यदि यसको क्यापेसिटी एक्चुअलमा चाहिँ 250 थियो, तर हामी फ्याक्टर अफ सेफ्टी लगाउँदाखेरि के देखियो भने मैले एज्युम गरेँ 150 MPa मात्रै। यसको मतलब अब यदि कुनै लोड आइरहेछ मतलब 200 MPa भने यसले अब हामी एज्युम गरिरहेछ कति मात्रै 150 मात्रै आइरहेछ लोड कति 200, यसले धान्न सक्छ हामी भन्छौँ नै। यसको मतलब के गर्छ भने हामी एउटा अझै थपिदिन्छौँ, एउटा अझै क्रस सेक्सन। अब एउटा अझै थपेपछि अब कति भयो 150 MPa अझै थपिदियो, अब त 300 पुग्यो। 300 पुग्यो भने अब यो लोड त अब मजाले धान्न सक्छ, हो कि होइन। यसको मतलब के भने हामी वर्किङ स्ट्रेसमा चाहिँ हामी एरिया बढाइदियो कि हामी बडी सेक्सन राखिदियो, मतलब एरिया बढाइदिएछौँ। फोर 200 MPa को लागि नै एरिया हामी धेरै बढाइदिएपछि यसको मतलब के भयो देखियो भने हामीले लार्ज मेटेरियल युज गर्यौँ। हामी यसमा त्यसै कारण के हुन्छ भने यसमा इकोनोमिक अलिक कम हुन्छ के, हामी 200 को लागि नै धेरै एरिया लिइसकेको छ। त्यस कारण यसमा वर्किङ स्ट्रेसमा लेस इकोनोमिक देखियो। जेनरली चाहिँ वर्किङ स्ट्रेसमा के हुन्छ भने हामीले चाहिँ फ्याक्टर अफ सेफ्टी केमा एप्लाई गर्छौँ भने यिल्ड स्ट्रेस पोइन्टमा मात्रै एप्लाई गर्छौँ। यदि कुनै स्टिलको स्ट्रक्चर यिल्ड पोइन्ट छ भने त्यसमा मात्रै फ्याक्टर अफ सेफ्टी एप्लाई गरेर पर्मिसिबल स्ट्रेस निकाल्छौँ। तर त्यही लोड 200 MPa आइरहेछ नि, लोड 200 MPa आइरहेछ भने यसमा फ्याक्टर अफ सेफ्टी लगाउँदैन वर्किङ स्ट्रेसमा। यसको मतलब 200 हो भने 200 नै मानेर गर्छौँ। यसमा यदि सडन लोड भयो, इम्प्याक्ट लोड भयो, यसमा क्यालकुलेट हामी गर्दैनौँ के, एकैपल्ट जे आयो त्यो नै राखिदिएर क्यालकुलेट गर्छौँ। त्यस कारण जेनरली यो प्रिफर गर्दैन, किनकि इकोनोमिकल पनि हुँदैन। हामीलाई थाहा छ यदि 250 कै राख्थ्यो भने हामी एज्युम गर्थ्यौँ भने मजाले धान्न सक्थ्यो। त्यस कारण एउटैले युज गर्न सक्थ्यो, तर होइन हामी डिजाइन एज्युम गर्दाखेरि हामी 150 कै मात्रै मानेर गएपछि यसको एरिया बढेछ। त्यसै कारण हामी यस वर्किङ स्ट्रेसलाई बढी प्रिफर गर्दैनौँ। सिङ्गल अब लिमिट स्ट्रेसमा के हुन्छ भने स्ट्रेस भर्सेस स्ट्रेन। लिमिट स्ट्रेसमा चाहिँ म्याक्सिमम अल्टिमेट स्ट्रेसमा काम, यसको मतलब यति रिजनमा हामी काम गर्छौँ। मेन पोइन्ट यो हो। त्यसपछि दुई नम्बरमा हामी के लेख्न सक्छौँ भने चाहिँ हामी वर्किङ स्ट्रेसमा के गरेछौँ भने FYमा हामी फ्याक्टर अफ सेफ्टी लगाएको थियौँ, तर यसमा के हुन्छ भने लिमिट स्ट्रेसमा चाहिँ अल्टिमेट स्ट्रेसमा पनि पार्शियल फ्याक्टर अफ सेफ्टी लगाउने। त्यसपछि एन्ड लोड जति लोड एप्लाई गरेछौँ नि हामी त्यसमा पनि फ्याक्टर अफ सेफ्टी लगाउने, दुईटैमा लगाउने। यसको मतलब भन्ने मैले यसलाई एक्सप्लेन गरिदिन्छु। सपोज जेनरली के हुन्छ भने FYS यति मान्छ हामी, यो पोइन्टको भ्यालु 410 MPa, यसमा फ्याक्टर अफ सेफ्टी मतलब 1.5 छ भने अवश्य यो लेस देन 180 MPa। यो पोइन्ट अब कहाँ पुगिसक्यो, यहाँसम्म पुग्न सक्छ। यो पोइन्ट सरेर कहाँ गयो, अब यहाँ गइसक्यो। त्यस्तै अब लोड यदि सपोज 500 MPa आइरहेछ भने लोड चाहिँ 500, फ्याक्टर अफ सेफ्टी हामी के भनिदिन्छ, यति भनिदिन्छ। यसको मतलब अब यसो कति भ्यालु भयो, 1000 भइसक्यो। यसको मतलब
पहिला लोड आइरहेछ 500 मात्रै, तर पार्सल फ्याक्टर अफ सेफ्टी एप्लाई गरेपछि हामी डिजाइन गर्दाखेरि कति एजिम गरिदिन्छौँ 1000, र यसको क्यापेसिटी पहिला कति थियो, यो स्टिलको चाहिँ 400 अल्टिमेट 410, तर हामी डिजाइन गर्दाखेरि कति मान्थ्यौँ हामी, मतलब सपोज यसले डिभाइड गरौँ, पहिला गर्छु भने सपोज मान्थ्यो यति एमपी सपोज है यति। यसको मतलब के हो भने हामी दुवै पोइन्टमा भ्यूमा सेफ्टी छौँ कि, पहिला लोड 500 मात्रै थियो, 500 मात्रै थियो भने हामी यसलाई डबल गरिदियो, फ्याक्टर अफ सेफ्टी यहाँ एज्युम गरेको छु, फ्याक्टर अफ डबल भएपछि लोड यसको मतलब 500 मात्रै आइरहेको थियो भने 1000 गरिदियो, र अल्टिमेट त्यसको जति 410 थियो भने हामी 400 मिलायो। फ्रम बोथ साइड वी सी द्याट कि हामी फ्रम बोथ साइड हामी सेफ छौँ कि यसमा, त्यस कारण यसमा बढी युज हुन्छ त्यसको युज। त्यसपछि यसमा पनि के हुन्छ भने पहिला हामीले त स्ट्रेस वर्किङ स्ट्रेसमा चाहिँ एफवाइज र पर्मिसिबल यति रिजनमा हामी मात्रै वर्किङ स्ट्रेसको गरिरहेछौँ, तर लिमिट स्ट्रेसमा त यति रिजनसम्म हामी गरिरहेछौँ, हो कि होइन। यसको मतलब के भयो, यसमा लेस एरिया युज, लेस क्रस सेक्सन एरिया अफ स्टिल युज, हो कि होइन। अब यसको मतलब लेस क्रस सेक्सन, पहिला हामी दुईवटा कुलुम बनाउनु दुईवटा चाहिन्थ्यो भने अब हामी एउटैले मात्रै पुग्छ कि लोड हाल्न सक्छ, त्यस कारण यसमा क्रस सेक्सन कम भयो, त्यस क्रस सेक्सन मेटेरियल कम भयो भने इकोनोमिक नै हुन्छ, यो फेरि इकोनोमिक भयो। यो चाहिँ लिमिट स्ट्रेसमा यति मात्रै हो। त्यसपछि यसमा पनि लिमिट स्ट्रेसमा पनि सर्भिसिबिलिटी र एउटा अझै हुन्छ, त्यो म एक्सप्लेन गरिदिन्छु यसको टर्म। र यसलाई डिजाइनमा पनि के हुन्छ भने दुईवटा बेसिसमा हामी स्टडी गर्छौँ, लिमिट स्ट्रेस अफ स्ट्रेन्थ र लिमिट स्ट्रेन्थ अफ सर्भिसिबिलिटी। यसमा मतलब के हो भने हामी कुनै लिमिट स्ट्रेस मेथडबाट हामी कुनै स्टिल स्ट्रेसर डिजाइन गऱ्यो भने त्यसमा कतिको स्ट्रेस मतलब त्यसले कतिको लोड धाम्न सक्ने पर्ने हो। त्यसपछि त्यसमा सर्भिसिबिलिटीमा के हुन्छ भने लोड एप्लाई गरे बापत त्यो स्टिल स्ट्रेसरमा लोड एप्लाई गरे बापत त्यसले कस्तो बिहेभियर देखाउँछ, त्यसले अब लोड एप्लाई गर्यो, तर लोड एप्लाई गर्दाखेरि त्यो एक्सेस डिफर्मेसन भयो भने सर्भिसिबिलिटी भएन, मतलब युजरले त्यो डिफ्लेक्सन गरेपछि कुनै बिमे स्याक भइसक्यो। सपोज यो स्टिलको स्ट्रक्चर छ भने यसमा लोड लगाएपछि स्याक देखियो, बेन्ड पनि देखियो, र भने अब कुनै युजर हुन्छ भने यसले सेटिस्फाई हुन्छ डिफ्लेक्सन देखेपछि, होइन यो त घट्ने भत्के जस्तो लाग्छ कि होइन। त्यसैले लिमिट स्ट्रेस अफ सर्भिसिबिलिटी युजर चाहिँ सेटिस्फाई छैन किन एक्सेस डिफर्मेसन। अब कुनै मान्छे घरमा बसेछ र साइडबाट कुनै भेहिकल जान्छ भने त्यो घरमा अलिक बढी भाइब्रेसन छ भने युजर आर नट सेटिस्फाई विथ द बिल्डिङ। त्यस कारण अब क्रोजन एक्सटर्नल इन्भाइरोमेन्टको कारण त्यो एक्सेसिभ क्रोजन हुन सक्छ भने त्यो पनि के हुन्छ भने लिमिट स्ट्रेसमा पर्छ र युजर चाहिँ नट वेल सेटिस्फाई विथ दिस डिजाइन अफ द स्ट्रेचर। त सिमिलरली चाहिँ के हुन्छ भने लिमिट स्टेट अफ सर्भिसिबिलिटीमा हामी डिजाइन गऱ्यौँ र हामी के हुन्छ भने डिजाइन गर्दाखेरि अर्थक्वेक अलि पनि अर्थक्वेक धान्नु पर्ने हो। त्यसपछि सक इम्प्याक्ट लोड पनि धान्न सक्ने। अब हामी यो कन्सिडर गरेछौँ र डिजाइन गर्थ्यो भने केवल अर्थक्वेक आयो र भत्क्यो, त्यसको मतलब के भने अनरको त वेस्ट त्यस्तै पैसा गएन। त्यस कारण हामी के भन्छौँ भने लिमिट स्टेट अफ स्ट्रेन्थमा के हुन्छ भने हामी यसरी डिजाइन गरौँ त्यसले अर्थक्वेक इम्प्याक्ट लोड ल डेड लोड सबै के हाल्न सक्नु। र त्यसपछि एग्लेस अब टपलिङ र स्वेमा पनि के होस् भने सेफ्टी होस् भन्ने चाहिँ लिमिट स्टेट अफ स्ट्रेन्थमा हो।